Yes, Ilam Jilla, Tsongdol, Jilla Adivesan Tathar Tekisho, Mongol Islam Adivesan Tathar Tekisho, Ishtapana, Dios Karekran Ka, Sabhadasi, Jiu, Tishtekare Rakhita Muka Kiti, Mongol Islam Adivesan Kenya Sabhaka, President Dutalal Nesu Jiu, Dishes Akhidi Jiu Haru, Akhidi Jiu Haru, Sathai, Yes, Month Agadi, Ranu Bhaika, Sampurna, Aindu Mulbasi Mongol, दाजुभाई तथा दिदीबहिनीहरुमा सर्वप्रथम जय मंगलको स्यालुट गर्न चाहन्छु जय मंगल विशेष गरेर यो 14 जिल्ला अधिवेशनबाट जुन सङ्घ सत्रबाट चयन हुनुभएका अध्यक्षज्यू लगायत सम्पूर्ण पदाधिकारी तथा सदस्यज्यूहरूलाई सर्वप्रथम हार्दिक हार्दिक शुभकामना तथा उत्तरोत्तर प्रगतिको कामना व्यक्त गर्न चाहन्छु सँगसँगै यो जिल्ला अधिवेशन सँगै 33 मङ्गलदेश अर्गनाइजेसनको स्थापना दिवस कार्यक्रम भइरहँदा मङ्गलदेश अर्गनाइजेसन फाउन्डर प्रेसिडेन्ट डाक्टर गोपाल गुरुङले संस्थागत रूपमा 33 वर्ष अघिबाट र व्यक्तिगत रूपमा 50 वर्ष अघिबाट यो नेपालमा राजनीतिक रोग पत्ता लगाएर उहाँले मङ्गल देश अर्गनाइजेसन एउटा सङ्गठन भटकलदेलबाट स्थापना गर्नुभयो र नेपालको वास्तविक राजनीतिक रोग भनेको यहाँको रेसियल डिस्क्रिमिनेसन वर्णभेदि नीतिकै नीति हो भन्ने उहाँले पत्ता लगाउनु भयो र संसारमा 3 समुदाय छ भने नेपालमा 2 समुदाय विश्व यहाँको राजनीतिक लडाइँ अहिले भइरहेको छ जसमा 20% हिन्दू आर्य बाहुन क्षेत्री भने 80% अहिले मूलवासी मङ्गलको बिच यहाँको वास्तविक राजनीतिक लडाइँ हो यहाँको चाहे त्यो काङ्ग्रेस भनौँ चाहे एमाले चाहे माओवादी चाहे राप्रपा भनौँ नसलीय हिसाबले उनीहरू भनेको 20% बाहुन क्षेत्रीको पार्टीको रूपमा देखिरहेको अवस्था छ अहिलेकै परिप्रेक्ष्यमा हेर्ने हो भने नेकपा एमालेको महाधिवेशन बाट पनि अहिले इलाम जिल्लाको माननीय सांसद भनिने सुभाष चन्द्र नेमाङलाई एउटा वरियताको हिसाबले पनि उसलाई अहिले 6औं-7औं स्थानमा हिजो जति बेला उपनेता हुँदै गर्दा वरियतामा हुँदै गर्दा अहिले 7औं वरियतामा पुर्याएको अवस्था छ र उसले पनि त्यति बेला म केपी ओली भन्दा बाहेकको नेतालाई म नेतै मान्दिनँ भनेर जुन एउटा दम्म गर्यो त्यस्तै पनि उसले जुन आफ्नो वरियता पाउनु थियो र चाहिँ त्यही त्यसै हिसाबले विभिन्न राजनीतिक दलमा एउटा नस्तरीय हिसाबले पनि चाहिँ यहाँको चाहे त्यो यहाँको मूलवासी मङ्गल दाजुभाइ तथा दिदीबहिनीहरू अगाडि बढ्न नसक्ने अवस्था र चाहिँ मैले भनिहालेँ नेपालको आगामी दिनमा नेपालमा एउटा राजनीतिक लडाइँ भनेको यहाँको 80% अहिले मूलवासी मङ्गल सँगसँगै 20% बाहुन क्षेत्रीको राजनीतिक लडाइँ हो र मङ्गल देश अर्गनाइजेसनले उठाउँदै गरेको राजनीतिक लडाइँ भनेको यहाँको शान्तिपूर्ण लडाइँ हो यहाँको मङ्गलदेश उठाउँदै गरेको राजनीतिक लडाइँ भनेको एउटा वैचारिक लडाइँ हो यसले शान्तिपूर्ण ढङ्गबाट हामी मङ्गलदेश अर्गनाइजेसन एउटा बुलेटमा नभएर ब्यालेटमा विश्वास गरेर अगाडि बढ्ने बढिरहेको सङ्गठन हो राजनीतिक दल हो त्यसैले आउँदै गरेको यो तिनै दलको निर्वाचनमा सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूले हालै दिनमा चाहिँ भोट हालेर अत्यधिक बहुमतले हाम्रो उम्मेदवारहरूलाई पक्कै पनि विजय गराउनु हुनेछ
भन्ने कुरा राख्दै पुनः 14 जिल्ला अधिवेशनबाट निर्वाचित हुनुभएका सम्पूर्ण पदाधिकारी दिवालाई शुभकामना उत्तरको प्रगतिको कामना गर्दै मेरो भनाइहरू यहीँ अन्त गर्छु। धन्यवाद। जय मङ्गल। धन्यवाद। म